पेट्रोल का आज के बे साइकल पसलमा काम गर्छ नि हजुर अनि तिबाट मागेको थियो साउजीसित तारा साइकल दोकानवाला भन्छ त्यहाँबाट पैसा माग्यो अनि अलिकति मेरो साथीहरू पनि दियो अनि आमाहरू पनि अलिक सहायता गर्यो कान के समय रहे ना बना देने से तो आदमी बहुत से बहुत जोर भर दूरा दरवाजा नहर बाट सब पैक हो धार में से आदमी जोर भर ले जही जल होते तो अपना सब वही जर पल्सर के जन यो अनि यो लोटा भेटर को गियर बॉक्स अलग भन्छ अनि त्यहाँ एउटा हिरो होंडा को इंजन छ यो यसलाई धुरा भन्छ मान्न धुरा यसले नचेपछि त्यहाँ नच्छ त्यहीबाट फेरि कनेक्सन मैले गियर बक्समा गर्छु यसमा अनि यो यसमा गियर बक्समा दुईवटा क्राउन जस्तो हुन्छ त्यसलाई क्राउन भन्छ खाँच जस्तो दाँत यस्तो हुन्छ त्यो भित्र अनि त्यो भित्रको नाचेपछि यो नाच होइन समथिङ 80 स्पिडमा यो उड्न सक्छ 80-90 स्पिडमा यो उडेपछि कति उचाइसम्म उड्न सक्छ लगभग 10 मिटर मात्र 10 मिटर साइकल बनाएको थियो एउटा साइकलमा इन्जन हालेर हिरोहोन्डाको बाइक जस्तै कुदा थियो तिनजना लोड गरेर पुरा स्पिड भन्न त भन्छ ल 100% अब मानौ न 20%हरू मान्छेले त भनिहाल्छ यो बनाएर के हुन्छ अरे यस्तो बेकारको खर्च बरु घरमा खर्च गरेपछि घर खर्च चलाएपछि राम्रो हुन्छ यस्तो ऊ छ के अरे मतलब घरको स्थिति राम्रो छैन भनेर बरु काम गरेर घरको स्थिति चलायो भने राम्रो हुन्छ एक महिनासम्म लाग्छ साइकल